सोचेको पनि थिएन। त्यसले गर्दाखेरि मान्छे डराउँथ्यो, डराएर मान्छे पनि जसलाई पोजिटिभ भएको थियो ऊ डराएर पनि झन् साह्रो भइरहेको थियो। त्यसले गर्दाखेरि तर कोभिड हस्पिटलमा गएपछि त्यहाँको स्वास्थ्यकर्मी डाक्टर नर्सले उसलाई सान्त्वना दिएर भए पनि उसलाई जे होस् राम्रो बनाएर पठाउँथ्यो। जे होस् पहिलो वेभमा चाहिँ निकै डरायो मान्छेहरू, दोस्रो र तेस्रो वेभमा मान्छेहरूको डर त्रास र पेनिक जुन कुरा थियो त्यो निकै घटेर गयो। अब विशेष गरेर तपाईँलाई चाहिँ सम्पूर्ण यो कोभिड सम्बन्धी जानकारी भएकै कारण अब भ्याक्सिन सम्बन्धी उनीहरूलाई जानकारी होला, त्यही भएर थोरै भ्याक्सिन कुन भ्याक्सिन लाउँदा चाहिँ कस्तो सुविधा हुन्छ, कुन भ्याक्सिनबाट चाहिँ कति साइड इफेक्ट हुन्छ, कुन भ्याक्सिनबाट चाहिँ कुन किसिमको चाहिँ लाउँदा अत्यन्तै राम्रो, नेपालमा कुन भ्याक्सिन चाहिँ गुणस्तरीय छ त्यसबारे पनि थोरै नेपाली जनतालाई यो सत्य तथ्य कुरा जनता बुझ्न चाहन्छन् कि हजुरको माध्यमबाट चाहिँ के हो त खास यो भ्याक्सिन सम्बन्धी चाहिँ कुन भ्याक्सिनबाट चाहिँ राम्रो किसिमको जनताले चाहिँ सुविधा अर्थात् त्यो कोभिडबाट चाहिँ बस्न सुरक्षित रहन सक्छन्। यो भ्याक्सिनको कुरा गर्दाखेरि नेपालमा लगभग 5-7 ब्रान्डको भ्याक्सिनहरू आइरहेछ। अब त्यो भ्याक्सिनकै ब्रान्डको नाम भन्नु पर्दाखेरि सबैभन्दा पहिला नेपालमा भारतमा बनेको भ्याक्सिन कोभिसिल्ड आयो। कोभिसिल्ड आयो 2077 साल पुस माघतिर चाहिँ कोभिसिल्ड भ्याक्सिन आयो। कोभिसिल्ड भ्याक्सिन सुरुमा आइसकेपछि सङ्क्रमण रोकथाम गर्नको लागि पहिलो लहरमा खटिएका डाक्टर, त्यसपछि स्वास्थ्यकर्मी र नर्स र एम्बुलेन्स चालकहरूलाई यो भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन लगायो। त्यति बेला सुरुको अवस्थामा भ्याक्सिन लगाउन पनि धेरै मान्छेहरू डराउँथ्यो, विभिन्न चाहिँ समाजमा नराम्रो हल्ला पनि थियो। त्यति बेला यतिसम्म पनि भन्थ्यो कि यो भ्याक्सिन लगाइसकेपछि जो बच्चा बच्ची भएको छैन, सन्तान भएको छैन, त्यसलाई सन्तान पनि हुँदैन भनेर हब्बा चाहिँ फैलिएको थियो। तर होइन, स्वास्थ्यकर्मीहरू त्यस्ता नराम्रो नकारात्मक सन्देशहरूलाई पनि पछाडि पारेर अथवा त्यसको प्रवाह नगरेर सबैजनाले भ्याक्सिन लगायौँ। भ्याक्सिन लगाइसकेपछि कोभिसिल्ड पछाडि जस्तो अलिकति कुरा काटेँ, जस्तो जसले अहिले भ्याक्सिन लगाउनु भएको छैन, जतिले लगाइसक्नुभयो उहाँहरूलाई त केही साइड इफेक्ट छैन, उहाँ त एकदमै सुरक्षित हुनुहुन्छ नि, कि उहाँहरूलाई यो सन्देश होइन? एउटा सन्देश हो, तर त्यो भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हजुरले भ्याक्सिनकै बारेमा कुरा सोध्नु भएको थियो। अब भ्याक्सिन सुरुमा त कोभिसिल्ड आयो, त्यसपछि भेरोसेल खोप आयो। भेरोसेल खोप भनेको चाइनामा बनेको भ्याक्सिन हो। त्यस पछाडि जोन्सन खोप आयो, त्यस पछाडि अस्ट्राजेनिका खोप आयो होइन हो, त्यस पछाडि चाहिँ मोडर्ना खोप आयो, त्यसपछि फाइजरको खोप आयो। यिनै ब्रान्डको खोपहरू आएको छ। जुनै खोप भए पनि, जुनै ब्रान्डको खोप भए पनि, जुनै खालको कोभिडको भ्याक्सिनले कोभिड हुनबाट बचाउँछ, कोभिड हुनबाट बचाउँछ। र कोभिडको भ्याक्सिन लगाइसकेपछि 3 किसिमको काम गर्छ। एक किसिमको काम के हो भने सबैभन्दा पहिलो काम, कोभिड भ्याक्सिन लगाइसकेपछि यानि कि कम्प्लिट डोज लगाएपछि कोभिड रोग लाग्दैन, एउटा कुरा। दोस्रो कुरो के छ भने कोभिड रोग लागे पनि, कोरोना रोग लागे पनि सिरियस बनाउँदैन। तेस्रो कुरो के छ भने यो कोभिड भ्याक्सिन बुस्टर कम्प्लिट डोज र बुस्टर डोज लगाएपछि जो मान्छे सिरियस भएर मर्थ्यो त्यो मर्नबाट पनि जोगाउँछ। भनेपछि यसले, यो भ्याक्सिनले 3 किसिमको काम गर्छ। कम्प्लिट डोज लगाएपछि कोरोना लाग्दैन, यो भ्याक्सिन लगाइसकेपछि कोरोना लागेको मान्छेलाई पनि यदि भ्याक्सिन लगाइसकेको छ र कोरोना पनि लाग्यो भने त्यसलाई सिरियस हुन दिँदैन। यो भ्याक्सिन बुस्टर डोजसम्म पनि लगाउँदाखेरि लागे पनि कोरोना त्यसलाई मृत्यु हुनबाट बचाउँछ। जस्तो सरले अलिकति कुरा काटेँ मैले होइन, अघि भन्नुभयो भ्याक्सिन लगाएपछि बालबच्चा नहुने, यो समस्या आउने, यो सबै हावादारी हो नि, यसमा केही समस्या छ? मैले खुद लगाइसकेको छु 3टा भ्याक्सिन, त्यसमा केही समस्या छैन भने मान्छेहरूले जुन एउटा भ्रम छ भ्याक्सिन लगाउनु हुँदैन यो भन्ने, यस्तो किसिमको हावादारी कुरा गर्नेलाई हजुरले चाहिँ के सन्देश, के किसिमको सुझाव दिन चाहनुहुन्छ? जसले सुरुको वेभमा अथवा 2077 साल पुस माघ महिना कोभिसिल्ड खोप आयो सुरुमा नेपालमा,
त्यति बेला धेरै मान्छेले यस्ता कुराहरू काटे। तर तिनै मान्छेहरू 2-4-6 महिना पछाडि आफै होइन यो खोपले त कोरोना लाग्नबाट बचाउँछ, मृत्यु हुनबाट बचाउँछ, कोरोनाको बिमारी हुनबाट बचाउँछ, मृत्यु हुनबाट बचाउँछ, त्यस्ता मान्छेले आफै खोजी खोजी खोप लगायो। सुरुको अवस्थामा उनीहरूले खोपको बारेमा नकारात्मक हल्लाहरू फिजाए, तर पछि पछि आएर तिनै मान्छेहरूले यो खोप होइन, खोपले त धेरै राम्रो काम गरेको छ, खोपबाट कोरोनाको बिरामी हुनबाट बचाउँछ र मृत्यु हुनबाट बचाउँछ भन्ने कुरो पछि पछि थाहा पाएर उनीहरूले आफै खोप खोजी खोजी लगाउन थाल्यो। त्यसले गर्दाखेरि सुरुमा चाहिँ उनीहरू आत्तिए, नराम्रो किसिमको कुराहरू, हावाहरू, गफहरू उडाए, तर पछि पछि उनीहरूले विश्वास गरेर पनि त्यो खोपहरू आफै उनीहरूले खोजी खोजी लगाएको हो। जे होस्, तपाईँको विचार अनुसार चाहिँ अहिले पहिला डराउँथे मान्छेहरू, अहिले हाल आएर चाहिँ एकदमै कोभिड लगाइरहेछन्। र विशेष गरेर हामी अब तपाईँलाई चाहिँ हाम्रो बारदेशी क्षेत्रबाट चाहिँ केही व्यक्तिहरूको चाहिँ गुनासो छ, जस्तो सरकारी हस्पिटल स्वास्थ्य चौकीहरूमा चाहिँ कहीँ चाहिँ औषधिको अभाव हुने, हामीलाई पेपरमा लेखिदिने मात्रै, औषधि चाहिँ हामीले किन्न सक्दैनौँ, हामी अत्यन्तै गरिब छौँ सर, हामी त्यो अवस्थामा हामीले के गरेर चाहिँ यो औषधि लिने भन्ने छ नि। त्यस्ता गरिब अत्यन्तै असहाय व्यक्तिहरूको लागि एउटा सरकारबाट के औषधिको अपुगबाट हो या हजुरहरूले चाहिँ प्राप्त नलिएर हो, के हो खास सर यो, यसको थोरै बताइदिनु। अब यो औषधिको बारेमा कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिला जनताले के बुझ्नु पर्यो भने बारदशी गाउँपालिकामा 7 वटाहरू छन्, 3टा स्वास्थ्य चौकी छ, 4वटा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र छ र एउटा आधारभूत अस्पताल बन्ने क्रममा छ। यो 7वटा स्वास्थ्य संस्थाबाट जनताको आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गर्ने गर्छ। आधारभूत स्वास्थ्य सेवा भनेको के हो भने जनताको उपचारात्मक सेवा भनेको क्युरेटिभ हेल्थ सर्भिस भन्छ। 5 देखि 10% मात्रै उपचारात्मक सेवा दिन सक्छ स्वास्थ्य चौकीहरूले, आधारभूत स्वास्थ्य केन्द्रहरूले। 100% चाहिँ प्रिभेन्टिभ हेल्थ सर्भिस दिन्छ र 100% प्रोमोटिभ हेल्थ सर्भिस दिन्छ। क्युरेटिभ हेल्थ सर्भिस अथवा उपचारात्मक सेवाहरू 100% दिन सक्दैन। 100% उपचारात्मक सेवा दिनको लागि सुविधा सम्पन्न अस्पताल बनाउनु पर्छ गाउँपालिका अथवा नगरपालिकाले। त्यस्तो सुविधा सम्पन्न अस्पताल बनाउनको लागि 1 सालको गाउँपालिकाको बजेटले पनि भ्याउँदैन। लगभग 55 करोड रुपियाँ आउँछ। 55 करोडमा त अस्पताल, राम्रो सुविधा सम्पन्न अस्पताल बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँबाट दिने जनताको आधारभूत स्वास्थ्य सेवा हो। आधारभूत स्वास्थ्य सेवा भनेको के हो भने जनतालाई कुनै पनि सङ्क्रामक रोग लाग्नबाट बचाउनको लागि हामीले खोप सेवा दिँदै आएको छौँ। खोप सेवा भनेको कस्तो हो भने रोग लाग्नुभन्दा अगाडि नै रोगलाई रोकथाम गर्नको लागि खोप दिने हो। हामीले नियमित खोप कार्यक्रममा हामीले खोप लगाइरहेका छौँ। बच्चाहरूलाई 1-2 वर्ष मुनिको बच्चाहरूलाई खोप लगाइरहेका छौँ। विभिन्न खालको सरुवा रोगहरू हुनबाट बचाउँछ। त्यस्तै अहिले कोभिडको पेन्डेमिक संसारभरि फैलियो। संसारभरिको मान्छेलाई कोभिड लाग्दाखेरि कोभिडको ट्रिटमेन्ट गर्दा थाक्दा पनि त्यो कन्ट्रोल हुन सक्दैन थियो र यो भ्याक्सिनकै एउटा मुख्य देन हो। भ्याक्सिन लगाएपछि यो कोभिड चाहिँ कन्ट्रोल, पेन्डेमिक यो महामारी चाहिँ कन्ट्रोल भएको हो। औषधिले कहिले पनि कन्ट्रोल हुन सक्दैन महामारी। औषधि उपचार गर्न बहुत महँगो पर्छ। त्यसले गर्दाखेरि हामीले औषधि उपचार भन्दा पनि रोकथामतिर लाग्छौँ। भनेपछि प्रिभेन्टिभ र प्रमोटिभ हेल्थलाई बढी फोकस गर्छौँ। हो, जनताले सोचेको होला, कुनै जनतालाई क्यान्सर लाग्छ, कुनै जनतालाई मुटु सम्बन्धीको रोग लाग्छ, कुनै जनतालाई मृगौला सम्बन्धीको रोग लाग्छ, कुनै जनतालाई लिभर सम्बन्धीको रोग लाग्छ। यी रोगहरूमा सानोदेखि ठुलो औषधिसम्मको आवश्यकता पर्न सक्छ। ठुलो औषधिहरू यहाँबाट हामी दिन सक्दैनौँ किनभने हाम्रो पालिका सरकारबाट उपलब्ध छैन। हाम्रो पालिकामा आधारभूत स्वास्थ्य संस्थाहरू मात्रै छ। आधारभूत स्वास्थ्य संस्थाको काम हो आधारभूत औषधिहरू मात्रै उपलब्ध गराउने। आधारभूत
औषधिहरूमा क्यान्सरको औषधि आउँदैन, मृगौलाको औषधि आउँदैन, लिभर सम्बन्धी ठुल्ठुलो औषधि आउँदैन। आधारभूत कुरा के हो भने, आधारभूत औषधि भनेको के हो भने प्यारासिटामोल, ज्वरो जाती पार्ने, निको पार्ने होइन, ज्वरो केही छिनको लागि जाती पार्ने, ग्यास्ट्रिक केही छिनको लागि जाती पार्ने। भनेपछि हजुरको विचार अनुसार चाहिँ जो औषधि छ तर त्यसले चाहिँ रोकथामको लागि मात्रै पूर्ण निको पार्दैन, निको पार्नको लागि तपाईँहरू चाहिँ राम्रो हस्पिटल जानुहोस्, समाधान मात्रै हो यहाँ केही समयलाई। र विशेष गरेर एउटा क्वेसन हजुरलाई चाहिँ यो बारादसी गाउँपालिका होइन हाम्रो देशैभरिको समस्या छ, जस्तो डेलिभरी केस हुन्छ त्यसका लागि चाहिँ स्वास्थ्य चौकीमा चाहिँ शाखामा चाहिँ एम्बुलेन्सको सुविधा नहुने अनि माग्दाखेरि अत्यन्तै ढिलो हुने र यसका लागि चाहिँ अलिकति लापरवाही भएर चाहिँ सुत्केरी महिलाको चाहिँ ज्यानैसम्म जाने भन्ने एउटा पहिल्यैदेखि र अहिले पनि वर्तमान अवस्थामा पनि यो समस्या छ। यो समस्या खास अहिले आएर समाधान भएको कि यही अवस्थामा छ, थोरै बताइदिनुहोस् न यसबारेमा डेलिभरी केस। डेलिभरी केस मात्रै होइन, समग्र मैले बारादसी गाउँपालिकाको स्वास्थ्यको बारेमा म जानकारी गराउन चाहन्छु। यो बारादसी गाउँपालिका यो सङ्घीयता आउनुभन्दा पहिला 3टा गाविस थियो, राजगढ गाविस, चकचकी र डाङ्गीबारी गाविस। यो 3टै गाविसलाई मर्च गरेर एउटा गाउँपालिका बारादसी गाउँपालिका बनेको छ र बारादसी गाउँपालिकाको छुट्टै आफ्नो विशेष पहिचान छ। अब यो बारादसी गाउँपालिकामा झन्डै 39,000 जनसङ्ख्या भएको गाउँपालिका हो। झापा जिल्लाको विभिन्न नगरपालिका गाउँपालिका मध्ये यो पनि एउटा पिछडिएको गाउँपालिका नै मानिन्छ। यहाँको प्राय गरेर मानिसहरू आदिवासी जनजाति, मधेसी, मुस्लिम, पिछडा वर्गको मान्छेहरूको बाहुल्य भएको गाउँपालिका हो। यहाँको मान्छेहरूको आम्दानीको स्रोत न्यून छ, पढे लेखेको मान्छेहरू एकदमै न्यून छ र यो